ख्रिस्टहरू किनकि झुट्टा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू र झुट्टा अगमवक्ताहरू खडा हुनेछन् खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि परमेश्वरको सन्तानहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू काम गर्नेछ आश्चर्य काम मिरेकल परफॉर्मिङ इन द आइज अफ द पिपल र आश्चर्यका कामहरू देखाउनेछन् हेर्नु त यस्तो हो नि यो एन्टी क्राइस्ट क्रिस्चियनहरू फल्स क्राइस्ट सेल राइज फल्स प्रफेट सेल राइज राइजिङ गरेर चुप लगाएर बसेर ठिक हुन्थ्यो कहाँ चुप लाग्ने ठुलो ठुलो काम गर्ने हो नि लाखौँ करोडौँ मान्छेको पछि लाग्ने हो यति पावरफुल यति शक्तिशाली बिग मिनिस्ट्रिज दे आर डुइङ व्हाई दे आर डुइङ दिस टु डिस्ट्रोय द चर्च अफ गॉड to destroy the people of God, to destroy the children of God, to destroy you and I here. A few people gathering here, learning the truth, listening to the truth, preparing to go in the rapture. यसलाई कसरी भड्काउँछ कसरी मारौ कसरी काटौ धुतो बनाऊ भने हेरिरहेको छ हो शैतान कस्तो हुन्छ गर्जन्ने सिंह चाहिँ घुमिरहेछ कसैलाई निलौकी भने हु इज विक लायन जस्तै गर्जने सिंह चाहिँ डेभिल इज रोरिङ लाइक अ रोरिङ लायन रोमिङ सर्चिङ इन काठमाडौँ हु आर विक मसलाई डिभावर गरौ निलौकी भनेर गरिरहेछ नि यसरी रात सुत्तिको छैन शैतान एकदम जोरदार सोचिरहेको पर्छ को चाहिँ सत्ताका माने सत्ता र त्यो आत्मा पुजिरहेछ परमेश्वरको सत्ता पुजिरहेछ था यसैलाई चाहिँ सिधाउनुपर्छ भनेर गर्जन्ने सिंह चाहिँ शैतान घुमिरहेछ सर्चिङ गरिरहेछ हु इज विक यसलाई खाऊ कसैलाई निलौकी भनेर टु डिभावर इज लोइटरिङ हियर एन्ड देयर एभ्रिवेयर सो वी मस्ट नो वाट द शैतान इज डुइङ अल्सो इज अ गर्जन्ने सिंह गर्जन्ने सिंह त होइन है फेरि गर्जन्ने सिंह त प्रभु यीशु हो प्रभु येशू जस्तै ऊ पनि जस्तै के ठगी लुट गर्नको लागि हिँड्छ यही कुरा हो तर मेरो चाहिँ अहिले 5-10 मिनट छ है ल अझै पढ्दै जाने हो ल पेन्टो के निकोलाइटनको बारेमा अलिकति पढौँ पहिलो प्रहार हो त्यो पहिलो प्रहार रेभेलेसन च्याप्टर 6 2 को 6 पनि 2 को 15 पनि 6 पनि पढ्ने 15 पनि पढ्ने हो प्रकाश 2 को 6 मा हामी पढ्ने छौं पहिलो त तर तिमीहरुमा यो कुरा त छ कि तिमीहरुले मैले जस्तै निकोलाइटनहरुका काम घृणा गर्छौ 15 पढाउन 15 पनि पढाउन प्रकाशको 2 को 15 हामी पढ्ने छौं यसरी नै तिमी कहाँ निकोलाइटनहरुको शिक्षा पालन गर्नेहरू पनि कतिजना छन् त्यही हो यहाँ पढौँ म अंग्रेजीमा Jesus commends the church at Ephesus for hating the deeds of the Nicolaitans. निकोलाइटनहरूले गरेको काम तिनीहरूको धन्दा तिमीहरूको प्रशासन मण्डलीमाथि मुर्की सुर्काएर चाहिँ स्ट्यान्ड अप सिट डाउन गो देयर कम ब्याक दाहिने मुर बायाँ मुर भन्ने कुराहरू चलेर चाहिँ दाम दण्ड भेद गरेर चाहिँ लौरो लिएर शासन गर्ने मण्डली प्रेम त छैन भक्ति त छैन केही छैन त्यो त खाइसकिहाल्यो त्यसले गर्दा येशूले पनि भन्दै थिए कमेन्ट गर्दै थिए एफेससकोमा फर हेटिङ द डिस अफ निकोलाइटन तिमीहरूले निकोलाइटन कामहरू घृणा गर्थे म आफै पनि गर्दछु भनेछ फेरि 15 मा पढ्दाखेरि यस्तै हुन्छ वेस ही अल्सो हेट्स ही भनेको उहाँ परमेश्वर प्रभु यीशु हेट्स अल्सो हेट्स लेटर द मेसेज अफ द चर्च एट पार्गमस he condemns them for having those who hold
डक्ट्रिन अफ द निकोलाइटन्स, निकोलाइटनको डक्ट्रिनलाई समातेर चल्ने, त्यसलाई शिक्षागत गर्ने, हिँड्ने, त्यसको प्रशासन ल्याउने, शासकले चाहिँ सेवकले चाहिँ शासक बनेर जानुपर्ने, सबैलाई ठिच्चेर राख्ने, पिन्जरामा हालेर राख्ने, त्यो गर्नु हुँदैन, यो गर्नु हुन्छ, त्यहाँ जानु हुँदैन, यहाँ आउनु हुँदैन, तँले भन्ने कुरा सुन्नु हुँदैन भनेर चाहिँ कर लाएर इगल्सहरूलाई केसमा राख्ने। इगल्सको तुलना केमा गर्छ? विश्वासी भक्तजनलाई, स्वतन्त्र पाएको, उद्धार पाएको, मुक्ति पाएकाहरूलाई यो पिन्जरामा हाल्ने। इगल्स इन द केजेस, इगलहरूलाई पिन्जरामा हाल्न थाल्यो। उड्न पाएन, हिमालबाट उड्नु पर्ने, एभरेस्टमा उड्नु पर्ने इगलहरू कहाँ रह्यो? अहिले खोरमा पिन्जरामा राखिदिएछ। कसलाई राखिदिएछ? प्रभुको जनहरूलाई, परमेश्वरको छोराछोरीहरूलाई निकोलाइटन सिद्धान्तले च्याप्दै ल्याएर नयाँ नियमको मण्डलीमा नयाँ प्रशासन लिएर आएर, नयाँ संविधान लिएर आएर, नयाँ प्रचलन लिएर आएर, नयाँ चाप्लुजी लिएर आएर चाहिँ शासन गर्न थाल्यौ। यसैलाई हामीले के बुझ्दछ भने निकोलाइटनको सिद्धान्त भने त्यही के बुझ्दछ, यही कुरा हो। ल अब ल अलिकति चाहिँ म यो मेरो काम 10 मिनट भएको कारणले गर्दा परमेश्वरको वचन भनेको सबैको लागि होइन के। मान्छेले सोच्छ परमेश्वरको वचन भनेको सबैको लागि हो। एउटा अमेरिका हवाई भनेको सहरमा अमेरिकाको उसले लेखेको छ आइमाई, एउटा प्रचारक, उहाँको भियतनामबाट, जन्म चाहिँ भियतनामको हो तर त्यहाँ बिहा भएर त्यहाँ गएर बसेको छ। उसले भनिरहेछ वर्ड अफ गड इज फर एभ्रीबडी, फर ऑल ह्युमेनिटी। नो, वर्ड अफ गड इज फर ओन्ली हिज सन्स एन्ड डॉटर। The word of God is for his sons and daughters, for us, not for everybody, not for the children of the devil, not for other people, not for the churches, not for the Bible college, not for the seminary theologians. Word of God is for his people only. He chosen one, elected, chosen from before the foundation of this world. उहाँको लागि त हो नि। यहाँ सुन्नु, not for the antichrist Christian, not for the children of the devil, not for the Bible colleges and the seminary theologians. It is only for the wheat, not for the tares. Wheat means wheat को हो, परमेश्वरको सन्तान, परमेश्वरको वचन परमेश्वरको सन्तानको हो, तपाईको हो, मेरो हो, अरूको होइन न। तिनीहरूले गर्छन्, सेवा गर्छन्, तिनीहरूको ठाउँमा जान्छ, त्यो माथि उठाएर लिएर जाने होइन। तिनीहरूलाई गुस्सेको तम्सेको तिनीहरूले गरेको हामी पनि गर्नुपर्छ। टेयर्स भनेको टेयरको अन्त के हुन्छ? ल पढो भयो, चार पढो 13 अध्याय 36 onwards। सरसर पढ्ने म नहीं, मैथ्यू चैप्टर 13 from 36 onwards। टेयर्स भनेको के हो? सामा, गहुँ र सामा। गहुँ सर्गमा उठाइ लगिन्छ, सामालाई आगोमा फालिन्छ। 13 को 36 to अन्त पढो, तिमी पढ सुनाउँ त ल। मेरो टाइम त सक्यो, 10 बजे हो। सरसर पढ्ने हो। मत्ती 13 अध्यायको 36 देखि हामी पढ्नेछौँ। सुनो। तब उहाँ भिडलाई छोडेर घरमा जानुभयो र उहाँका चेलाहरूले उहाँ कहाँ आएर भने खेतको सामाबारे दृष्टान्तको अर्थ हामीलाई बताइदिनुहोस्। उहाँले तिनीहरूलाई जवाब दिनुभयो, असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो। प्रभु यीशु, मानिसको पुत्र भनेको प्रभु यीशु। खेत संसार हो, असल बिउ चाहिँ राज्यको सन्तान हो। असल बिउ चाहिँ राज्यको सन्तान हो, हामी परमेश्वरको सन्तान। र सामा दुष्टको सन्तान हो। यो सामा भनेको चाहिँ दुष्टको सन्तान, दुश्मन शैतानको सन्तान। सामा रोप्ने शत्रु चाहिँ दियाबलस हो। सामा रोप्ने उहाँ परमेश्वरको शत्रु चाहिँ दियाबलस हो। दियाबलको डेभिल। फसलको समय चाहिँ युगको अन्त्य हो। फसलको समय युगको अन्त हो।
खेतालाहरू स्वर्गदूतहरू हुन् खेतालाहरू स्वर्गदूतहरू हुन् जसरी सामा उखेलेर आगोमा भस्म गरिन्छ जसरी सामान उखेलेर आगोमा भस्म गरिन्छ युगको अन्त्यमा पनि त्यस्तै हुनेछ युगको अन्त पनि त्यसरी हुनेछ मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछ मानिसको पुत्रले उहाँको दूतहरू पठाउनु हुनेछ र पाप गर्न लगाउने प्रत्येक थोक पाप गर्न लगाउने सबै हरेक थोक र दुष्ट काम गर्नेहरू या सबैलाई दुष्ट काम गर्ने सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछन् तिनीहरूको राजबाट बतुल्नेछ बन्डल बन्डल बाँध्नेछ र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन् र आगोको भट्टीमा फालिनेछ त्यहाँ मानिसहरू रुनेछन् त्यहाँ मानिसहरू रुनेछ र दारा किट्नेछन् दारा किनेछन् तब धर्मीजनहरू तर धार्मिक जनहरू आफ्ना पिताको राज्यमा हाम्रो पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन् सूर्य जस्तो चम्किला हुनेछौँ जसको कान छ त्यसले सुनोस् जसको कान छ त्यसले सुन कान त सबैको त हुँदैन नि त सुन्ने कान दिए पनि सुन्छ नि सबै मान्छे को सुनेछ कान छ एभ्रीबडी हेज नट द इयर टु हियर ओन्ली फ्यु पिपल have the ears to hear the truth. We hear the truth because we have the ear. God gave us the ear to hear. God gave us eyes, our eyes also to see the truth. But तिनीहरूको आँगन छ त त्यसले देख्दैनन् किनभने God has not given the eyes to see those things what we are seeing. हामीले देखेको चिज तिमीले देख्न पाउँदैन तिनीहरूले किनभने त्यो देख्ने आँखा परमेश्वरले दिनुभएकै छैन कसरी हुन्छ गल्ती त प्रभु यीशुको हो नि परमेश्वरको हो नि उसले दिनुभएको दिनुभएकै छैन जसले दिनुभएको छ त्यहीले त देख्छ नि सुन्ने कान दिनुभयो त्यसले सुन्ने हो त्यही कुरा हो ल नम्बर 2 द वर्ड अफ गड इज द ब्रेड अफ लाइफ परमेश्वरको वचन भनेको यो जीवनको रोटी हो कसको रोटी चिल्ड्रन्स ब्रेड परमेश्वरको छोराछोरीहरूको लागि खानको लागि only for his children, not for devil children, not for other people. The word of God is only for the sons and daughters, not for other. Only sons and daughters of God for that. The word of God is. The word of God is a hit from the wise and prudent and open to the babes. परमेश्वरको वचन भनेको गन्ने मान्ने व्यक्ति विद्वान मान्छे मोह भन्ने मान्छे धेरै बुद्धिमान व्यक्ति बहुत चलाकी व्यक्ति बाट चाहिँ सिपेर राखेर बालक दुधे बालकसित खोल्ने परमेश्वरको वचन हो वर्ड अफ गॉड द हिट फ्रम द वाइज एन्ड प्रुडेन्ट एन्ड ओपन टु द बेब्स यही कुरा हो टु होम इट इज रिभिल एन्ड टु होम इट इज सट जसलाई खोल्नु भएको समाज खोल्नु त्यसलाई बुझ्ने हो जसलाई समाज खोल्नु भएन खोल्नु भएको छैन कसरी बुझ्छ बुझ्नु सक्दैन तिनीहरूले पढ्छ डिग्री ल्याउँछ राम्रो हुन्छ प्रचार गर्नु सक्छ राम्रो गर्छ बट दे डोन्ट नेभर come to the understanding of the word of God. समझै खोलेछन् कसरी देख्छ त नि when God opened the understanding then we can see when God has not opened my understanding how can I see these things he opened me that's why I understand see so the word of God is the bread of life children's bread only for his children the word of God is only for the sons and daughters of God not for others. The word of God is a hid from the wise and prudent and open to the babes, for whom it is revealed, to whom is revealed, and to whom it is shut. And such human educational knowledge, science and religion has nothing to do with God. See? यसको शिक्षाको ज्ञान अनि धर्म नीति विज्ञान त्यसैले परमेश्वरको काम केही पनि गर्दैन So, science, education, religion are of the devil. These are great weapons in the hand of the devil to destroy the work of God and on the earth, to destroy the church of the Lord Jesus Christ. There are three things. तीन चीज छ शैतानको हातमा एउटा चाहिँ साइन्स विज्ञान एजुकेशन एन्ड रिलिजन एजुकेशन साइन्स एन्ड रिलिजन these three things are his weapon. यहीबाट के गर्न सक्छ उसले त्यही काम गरेछ यहीबाट त संसारलाई कङ्कर गरेछ उसले शैतानले यो परमेश्वरबाट आएको होइन यो साइन्स कम फ्रम डेभिल एजुकेसन कम फ्रम डेभिल रिलिजन कम फ्रम डेभिल परमेश्वर यसको थपना मालिक हो र God has nothing to do with this thing. See, now
Man wants to work for God in the man's way. मानिसले परमेश्वरको काम मानिसको आफ्नै सोच विचारको अनुसारले गर्न चाहन्छ. But it is not acceptable to God. Man wants to work for God in the man's way. But it is not acceptable to God. Man wants to work for God with educational knowledge. But it is not acceptable to God. God wants us to work for Him by revelation, by His revelation. वो revelation में तो प्रचार करना पड़ने. One time, Apostle Paul was working with the educational knowledge, with his educational knowledge. ना Bible को बता आकौन तो वो seminary बता आकौन theologian होता वो. So he came for killing the people of God. One time, Apostle Paul was working with the educational knowledge, killing the people of God everywhere. Wherever he goes, he killed people. But after becoming from hero to zero, he began to work for God by his revelation till the day he is dead. मृत्यु को दिन सम्म वहाँ काम करते परमेश्वर को प्रकाश ले रहा द्वारा परमेश्वर को प्रकाश revelation by the revelation of God he was working. Paul never went to anybody to learn, never went to ask about Jesus Christ, never went to the apostles, other apostles, let me know something more. How was Jesus, how is the ministry? No, he did not go contact anybody. But God was revealing him one by one in the dreams and visions and the voice. Apostle Paul wrote right like this. So he wrote 14 books in the Bible. He never learned from anybody else. God revealed him everything, what to say, what to write. Was a great man of God. We have to know. See, he walked by the will, by the revelation of God. Then God accepted his service. We also must walk today by the revelation of God, not by human force, by reasoning. Your ways are not my ways. As heaven is high above, my ways are higher than yours. Your source bizarre, मसँग मेल खाँदैन भन्ने लेखेको छ नि बाइबलमा. God's ways is always higher than man's way. His thinking, his mind, his work is different. So we must do everything according to his word. So then only God will bless us more and more. Thank God for this. There are so many things to read. We have a very long sermon, but we have to keep for another time also. Learn what God has done in our time. Lastly, I want to read one. Matthew chapter 17, 10 and 11. Matthew chapter 17, 10 and 11. Then I finish it. Matthew chapter 17, 10 and 11. हेर्नुहोस् मत्ती 17 को 10 र 11 हामी पढ्ने छौं. अनि चेलाहरूले उहाँलाई यसो भनेर सोधे प्रभु यीशुलाई सोधे उहाँको चेलाहरूले तब किन शास्त्रीहरूले पहिलो एलिया अगमवक्ता आउनु पर्छ भनी भन्दछन्. किन शास्त्रीहरूले एलिया अगमवक्ता पहिलो नै आउनु पर्छ भने किन भन्दछन् भने सोधिएछ क्या. उहाँले तिनीहरूलाई खोलेर मुख खोलेर भन्नुभयो एलिया अगमवक्ता साँच्चै नै आउनेछन् र तिनीहरूले सबै कुरा फेरि सच्चाउनेछन्. सच्चाउनु परेन. ऊ पाल्मर वामले खाएका नसकेकोलाई चाहिँ क्याङ्कर के भन्छ लोकसले खाएका लोकसले खान नसकेलाई चाहिँ क्याङ्कर वामले खाएका क्याङ्कर वामले खान नसकेकोले जुसेरी किराले खाएका यो त भर्नु परेन. यु हेभ टु रिस्टोर ब्याक अगेन लाइक अ ममुङ. आँपको बोट जस्तै फेरि बनाइदिनु परेन नभए प्रभु यीशु आउँदैन. सो त्यही भने चाहिँ के भन्छ त्यो पुगेको छैन. त्यो 10 र 11 10 पनि पर्यो भनेपछि गरेको छ नि. Elijah truly shall first come and restore all things भनेछ. मान्छेले बुझेको छ कि ओहो एलिया अगमवक्ता आउने भन्दा असली नै आइसक्यो भने जोहन द बप्टिस्ट भनेको त एलिया हो नि त. एलिया भनेको व्यक्ति, एलियाको आत्मा यो संसारमा
पान पल्ट आएर काम गर्नुपर्छ. द स्पिरिट अफ एलाइजा ह्याड टु कम एन्ड वाक अन द अर्थ फर 5 टाइम्स. सी यही बुझ्नुपर्छ हामीले. 5 टाइम्स काम गर्नुपर्छ. सी सबभन्दा पहिलो एलियाको आत्मा एलियाका आए. यो सुन्नुहोस् है, एलियाको आत्मा एलियाका आए. फर्स्ट टाइम स्पिरिट अफ एलाइजा केम अन एलाइजा हिमसेल्फ. देन सेकेन्ड टाइम spirit of Elijah came on John the Baptist. He was Elijah. He was sent in the spirit of power of Elijah. You know, see, Luke chapter 1. Then again he said, I will send you Elijah the prophet to restore all things. Restorer. Hey. Then Elijah has to come at the end time again. End time also. माथि उठाइलग्ने सके अगाडिमा पनि आउनुपर्छ एमता. 5 times आउनुपर्छ. John the Baptist पनि एलाइजा हो. देन एट द एन्ड टाइम पनि एकजनाको माथि आउनुपर्छ. त्यसपछि फेरि एलिया अगमवक्ता हामी रेप्चर गइसकेपछि यहुदी कहाँ आउँछ, म सारा एलिया प्रचार गर्छ. अहिले वी नो स्पिरिट अफ एलाइजा had to come and walk on the earth for 5 times. You know, see, it is very important. Without this, you know, Jesus Christ cannot come. This is a very good thing. त्यसले सोचेको छ कि मान्छेले चाहिँ को सोच्छ भने ए बप्तिस्मा दिने हो बारेमा भनेको होला, उहाँ पनि त हाम्रो एलिया हो नि भन्छ. No, when the day Jesus said this, John the Baptist died already. He was killed in the jail, in the prison. His neck was cut off, beheaded. See, his head was taken to the king, the queen. See, bring his head, you know, his head was taken. Long time मरिसके थियो. जब त्यो दिन प्रभु यीशुले भन्नुभएको थियो एलिया साँच्चै नै आउनेछन्, आएर उसले पुनःस्थापना गर्नेछु, हरेक थोकको सबै थोकको पुनःस्थापना गर्नेछु भन्नेको वचन चाहिँ पुरा भए. पुरा हुनुपर्छ. त्यो कसरी पुरा हुन्छ? बाई कमिङ एलाइजा द प्रोफेट. एलाइजा सेल फर्स्ट कम. यो फ्युचर टेन्स हो. त्यही बेलामा भनेको बप्तिस्मा यूहन्ना मरिसकेपछि त्यो दिनमा भनेको थियो कि एलाइजा ट्रुली सेल फर्स्ट कम एन्ड रिस्टोर अल थिङ. हामीले बुझ्नुपर्ने के भने विदाउट अ क्रिएटर नथिङ क्यान बी क्रिएटेड. विदाउट रिडिमर नथिङ क्यान बी रिडिम. विदाउट अ ड्राइभर लङ ट्रेन विल सिट इन द स्टेसन ऑल डे लङ. द ट्रेन विल नॉट मूव. विदाउट अ ड्राइभर Saja bus not will move, the green one. You need a driver. Without restorer, nothing can be restored back. Restorer has to come to restore it. Without a creator, nothing can be created. Without a savior, no one can be saved. Without a savior, no one can be saved, you know. So we need a savior. Jesus Christ is our savior. He is our savior. So we understand, you know, very simply. It is very, very important to know at the end time somebody has to come to restore all things. Then only Jesus will come. अन्तको समयमा हामीलाई उठाइलग्नु अघिमा एकजना आउनुपर्छ. एलिया अगमवक्ताको आत्माबाट काम गरेको. त्यसैले सबै थोक पुनःस्थापना गर्नुपर्छ. The first sermon of the New Testament church must be preached in the same way till Jesus Christ come. The same day. प्रभु यीशुको सकल सुसमाचार सुरुवातको समाचार फर्स्ट sermon must be preached till the day we go in the rapture. चेन्ज गर्नु हुँदैन. How a man was baptized on the day of Pentecost in Jerusalem at the beginning, the last person also must be baptized in the same way, with the same उच्चारण. त्यसको नाममा cannot be changed in the middle, you know. Changing is the work of the devil. Why should we follow devil? We must follow our Lord Jesus Christ. It's so important. The first man, how he was baptized. The last person also must be baptized in the same way. How the foot washing and the Lord's Supper. How the Lord's Supper and the foot washing was taken place at the beginning. In the same way, last Lord's Supper and the foot washing must be observed in the same way. At the same time, in the order same, you know. तो सबैका मिल्नुपर्छ. हामी पुनः स्थापना गर्नुपर्छ नि त. बाङ्गो टिङ्गो भएर जे मन लाग्छ गरेछ तँलाई सोरेर
परमेश्वरले दिनुभएको आकार सूत्रमा चाहिँ हामी जानु फर्किनुपर्छ. वी मस्ट गो ब्याक टु द ओरिजिनल. वी गो ब्याक टु द बिगिनिङ. देन ओन्ली वी क्यान गो इन द ऱ्याप्चर. इट्स भेरी इम्पोर्टेन्ट. यही कुरा भन्न चाहन्छु. धेरै त छाप कुरा गर्नुपर्ने, तर चाहिँ हामी चाहिँ के भने हामी चाहिँ पुनः स्थापनामा जाउँ. वी मस्ट गो ब्याक टु द बिगिनिङ. त्यो समय पनि छैन है, लिइसकेछ. ल अझै पनि एक पत्ती त पढाऊ प्रार्थनाको लागि. अनि यरुशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा उहाँको यीशुको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ. हेर्नु त, त्यो भविष्यवाणी थियो. त्यो भविष्यवाणी भनेछ, द प्रिचिङ अफ द गोस्पेल मस्ट बी स्टार्टेड फ्रम जेरुसलेम. The original gospel, our salvation, eternal life in that gospel. Apostle Paul भन्थ्यो, I am not ashamed of the gospel of Jesus Christ, because power of God is in this. It has the power of God to salvation to them that believe. यसैले गर्दा म शर्माउँदिनँ, किनभने परमेश्वरको शक्ति छ उद्धार मुक्तिको लागि, विश्वास गर्नेहरूको लागि. भनेदेखि त हामीले यरुसलेमबाट सुरु गरेको सकल सुसमाचारलाई चिन्नुपर्छ, तँलाई बोकेर हिँड्नुपर्छ, तँलाई प्रचार गर्नुपर्छ. हामीले कताबाट आएको हुँदैन क्या. गोस्पेल कम फ्रम रसिया विल गो ब्याक टु रसिया. गोस्पेल कम फ्रम अमेरिका विल गो ब्याक टु अमेरिका. गोस्पेल कम फ्रम रोम विल गो बैक टू रोम. Gospel come from Korea will go back to Korea. Gospel come from Australia will go back to Australia. Only the gospel which went forth from Jerusalem will come back to Jerusalem. यरुसलेम निकली गएको सकल सुसमाचार मात्रै मूसा र एलियाले त ल्याउँछ, फिर्ता ल्याउँछ यहुदी कहाँ. यहुदीले ग्रहण गर्छ, तिनीहरूलाई खुसी मान्छ. अरू फाल्तु लिएर आयो भने मान्दैन त. यो त हाम्रोबाट गएको होइन त्यो. They know what is the truth, what is not true, you know. So we must go back to the original teaching of the word of God today. It's so important. Okay, यति नै हो आजको लागि. सबैलाई जय मसीह. हालेलुया, हालेलुया, हालेलुया.